हेलो नमस्ते हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई मोबाइलबाट युट्युब च्यानलमा भिडियो कसरी अपलोड गर्न सकिन्छ भनेर हल्का सिकाउनु गइरहेछु। त्यसको लागि हजुरहरूले भिडियो ध्यान दिएर हेर्नु होला। हामीले भिडियो अपलोड गर्नलाई युट्युब च्यानलमा भिडियो अपलोड गर्नलाई मोबाइलबाटै हुन्छ, हामीले मोबाइलबाटै सब थोक गर्न मिल्छ। त्यही भएर आज म भिडियो अपलोड गर्न सिकाउनु गइरहेछु। त्यसको लागि हजुरहरूले भिडियो लास्टसम्म हेर्नु होला र हजुरहरूलाई मेरो के रिक्वेस्ट छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र लाइक अनि कमेन्ट सेयर पनि गरिदिनु होला। सर्वप्रथम भिडियो सुरु गरौँ। भिडियो सुरु गरौँभन्दा पहिला तपाईँहरूले युट्युब एपमा जानुपर्ने हुन्छ, युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा गएर युट्युबमा क्लिक गर्ने, त्यसपछि यता राइट साइडको माथि छ, त्यसपछि त्यहाँ क्लिक गर्ने, त्यहाँ क्लिक गरेर आफ्नो युट्युब लगइन गर्ने, साइनइन गर्ने, त्यसपछि साइनइन गर्ने, साइनइन भइसक्यो मेरो। त्यसपछि यता युट्युबको प्रोफाइलको पट्टि यता एउटा भिडियोको चिन्ह छ, त्यहाँ जाने, त्यहाँ क्लिक गर्ने, त्यसपछि आफूले कुन भिडियो यहाँ रेकर्ड गरेर भिडियो बनाएर पनि हाल्न सकिन्छ, लाइभ गरेर डाइरेक्ट भिडियो युट्युबमा पनि अपलोड गर्न सकिन्छ। र म चाहिँ एउटा भिडियो पहिल्यै बनाएको भिडियो हालेछु, त्यही भएर म यो हाम्रो जात्रामा डान्स गरेको प्रतियोगिताको भिडियो हाल्दैछु। त्यसपछि तपाईँले भिडियो जुन भिडियो हाल्नु छ जुन भिडियो हाल्नु छ त्यही भिडियो क्लिक गर्ने। म चाहिँ यो तलतिर यो डास्क हाल्छु, क्लिक गरेँ मैले, आइसक्यो। अब यहाँ टाइटल लेख्नुपर्ने हुन्छ, टाइटल भनेको यो भिडियोकै बारेमा लेख्नुपर्ने हुन्छ, भिडियो के खालको भिडियो त्यस्तै टाइटल लेख्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ छ, नेपाल भाषा तथा संस्कृति संस्था प्लेजुङ धारस आयोजित कार्यक्रम भनेर देखिरहेको छु। त्यसपछि यहाँ डिस्क्रिप्सन भनेको तपाईँले यो भिडियोको बारेमा लेख्ने हो, म पनि त्यहाँ माथिकै कपी गरेर पेस्ट गरिदिन्छु। त्यसको बारेमा तपाईँले धेरै लेख्न सकिन्छ, पुरै भिडियो लेख्न सकिन्छ। त्यसपछि पब्लिसमै छ, तपाईँले प्राइभेट पनि हाल्न सकिन्छ, पब्लिक पनि गर्न सकिन्छ। म चाहिँ पब्लिस नै गर्ने हो, त्यही भएर पब्लिस। यहाँबाट डाइरेक्ट तपाईँले भिडियो चलाएर पनि हेर्न सक्नुहुन्छ। अपलोड गर्दैछु। त्यसपछि यहाँ यता डिटेलको यतापट्टि एउटा तिर छ, लोगो छ, त्यसमा क्लिक गर्ने, त्यसपछि अपलोड गर्ने। मैले क्लिक गरिसकेँ, मेरो भिडियो अपलोड हुँदैछ। हेर्नुहोस् नेपाल भाषा तथा संस्कृति अपलोड हुँदैछ मेरो, मेरो भिडियो अपलोड भइरहेछ। अब यो अपलोड भएपछि पनि एकचोटि आउँछ सर र त्योपछि चेक गर्छ यो भिडियो अरूको हो कि होइन भनेर। तपाईँले 81, 90, 100 पुगिसक्यो, अपलोड भइसक्यो। अब एकचोटि सर फेरि रिपिट गरेर चेकिङ गर्छ, युट्युबले 50 पुग्यो, 95% पुरा भयो, प्रोसेस भएछ, सिम्पली मेरो भिडियो अपलोड भइसक्यो। तपाईँ रेडी टु वाच दिस भिडियो, रेडी टु वाच। रेडी टु अर्स भनिरहेछ, वाच हेर्न सकिन्छ भनेर भनिरहेछ, यो भिडियोहरू हेर्न सकिन्छ भनेर भनिरहेछ। सिम्पली भिडियो अपलोड गर्ने तरिका यही हो। तपाईँले यसमा लोगो पनि हाल्न सकिन्छ, जस्तो यस्तो पोखरामा फेरि यस सक्सेसफुल हेर्न तरिका भनेर यसरी लोगो हाल्नलाई त अर्को पनि छ, म
त्यो अहिले अर्को भिडियो हालेर हालिदिउँ ल, बनाएर हालिदिनु छु। अहिले चाहिँ भिडियो डाउनलोड गरिसके भइसकेको छ मेरो, अपलोड भइसकेको छ, हेर्न सक्नुहुन्छ, मेरो युट्युबमा छ। म एकचोटि प्ले पनि गरेर देखाउँछु। यसरी नै भिडियो अपलोड गर्ने हजुरहरू पनि राम्रो राम्रो भिडियोहरू आफैले खिचेर यसरी अपलोड गर्नु होला। अनि त्यो भिडियो चाहिँ कहिले पनि अपलोड गर्नु होला, किनकि अरूको भिडियो त्यो च्यानलमा कतिवटा स्टिक आउँछ, त्यो स्टिक आयो भने तपाईँको च्यानलमा टेन्सन त्यसको चाहिँ च्यानलमा भन्नु हुन्छ। तिनचोटि तिनचोटि पैसा चाहिँ च्यानलले भन्नु आउँछ। त्यही भएर आफ्नो त्यो भिडियोमा भन्नु सब्सक्राइब।